सर्जनालाई बिस्तारले पोल्याएको छ कहिले? मलाई त्यस्तो गीतले चाहिँ पोल्याएको छ, बिस्तारले पोल्याएको छैन. उठ उठ दिदी बहिनी, उठ उठ दाजुभाइ, आज किन रुन लाग्यो चारी बारीलाई? नाकै लाउनी नाथियाको झल्की बस्यो पत्थर. तपाईँहरू दुवैजना राम्री राम्री हुनुहुन्छ, तपाईँहरू वर्तमान बसेर राम्रै सिग्नल पाउनु होला नि. हजुर, पाउनु त पाउला, अझ झन् राम्रो, अझै राम्रो. राम्रो भने कस्तो रहेछ? राम्रो भने अब आज खुलाइदिनुहोस् त, राम्रो भने कस्तो? राम्रो भने इमान्दार, जाँड रक्सी नखाने. आजको जमानामा त्यो सम्भव छ? सम्भव छ नि. व्रत बस्ने बित्तिकै जाँड रक्सी खाने बोयफ्रेन्डले चाहिँ जाँड रक्सी छोडिहाल्छ? नै पहिले नखाने पनि हुनसक्छ, त्यो थाहा हुँदैन. होइन, अब तपाईँहरू त अब दुवैजना अब एउटा उमेर पुगेको जस्तो केटीहरू देख्नुहुन्छ होइन? भनेपछि तपाईँहरू दुवैजनाको त बोयफ्रेन्ड होला नि? छैन, सिङ्गल भन्ने बेला त अहिले फेरि त्यो भइराख्यो. के अरे, बोयफ्रेन्डले त फेरि मान्ला त नहुन पनि सक्छ. बोयफ्रेन्ड भयो म हुँदा हुँदै सिङ्गल भन्यो भन्ला त फेरि सिङ्गल हो कि? सिङ्गलै हो. सबै सबैलाई तिजको शुभकामना छ. म यति बेला रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा छु. आज म रुकुमकोटमा तिज कस्तो हुन्छ त भन्ने विषयमा रहेर यो छोटो भिडियो बनाएर तपाईँहरूलाई देखाउने प्रयास गरिराखेको छु र यहाँका केही महिला दिदीबहिनीहरूसँग पनि तिजको विषयमा कुरा गर्ने प्रयास गर्नेछु. यो भिडियो अन्तिमसम्म हेर्नुहोला. धन्यवाद. पहिलो कुरो त मेरो तर्फबाट सबैजनालाई तिजको धेरै धेरै शुभकामना. अब तिज कस्तो भयो भन्ने हो भने, तर बिगरको जस्तो रमाइलो चाहिँ मलाई फिटिकै लागेन. किन होला? अब पहिलो कुरो त पानीले डिस्टर्ब गरे, अहिले नाच्न पाइएन. सँगसँगै अब यो ग्राउन्डभरि नाच्छ हुन्थ्यो, तर अहिले पानीले चाहिँ डिस्टर्ब गरिसकेपछि मान्छेहरू छितर भित्र भइसकेपछि चाहिँ अब त्यति धेरै माहौल पनि जमेन. त्यही भएर यस्तै हामी पनि पानीमा रुच्दै बसिरहेको छौँ. अनि सबैले रातो साडी लगाउनु भएको छ, सबै एकदम रातै देखिन्छ यो दृश्य हेर्दा. तपाईँ चाहिँ अलिक सेतो साडीमा अलि युनिक भएर आउनुभयो नि त? होइन, यस्तो यो त आफ्नो चोइसको कुरा हो, रातो हुनुपर्छ भन्ने छैन. तर के हो भनेपछि अलिकति अनम्यारिडको हकमा जस्तो पनि कलर. बहिनीलाई पनि शुभकामना छ तिजको. धन्यवाद हजुरलाई. तिज त मलाई रमाइलो लागिरहेको छ. हाम्रो खासै हाम्रो मगर बस्तीहरूमा तिज धेरै एकदम विधि विधान पूर्वक व्रत बसेर सबै गरेर अब विधि पुऱ्याएरै पूजा गर्ने त्यस्तो चलन खासै हाम्रोमा छैन. र पनि यो सदरमुकाममा बसिसकेपछि सबै साथीहरू साडी लगाएर तिज मान्न जाउँ भनेपछि मलाई पनि रमाइलो लाग्यो. नजानी नजानी साडी लगाएँ, म सधैँ लुङ्गी लगाउने मान्छे. बहिनी निमाले त चाहिँ एउटा मिठो आवाजमा गीत पनि गाउन सक्नुहुन्छ होइन? तपाईँले आज चाहिँ ठ्याक्कै अब छोटो एउटा तिज विशेषको एउटा गीत, तिजको गीत गाइदिनु पऱ्यो. ल नाकै लाउनी नाथियाको झल्की बस्यो पत्थर. नाकै लाउनी नाथियाको झल्की बस्यो पत्थर. तिमी त गायो राजै मेरो पुछर. तिमी त गायो राजै मेरो पुछर. कस्तो भयो तिज? एकदम रमाइलो. यहाँ नाच्नु पनि आएको फार्स किचन खालि. अहिले डर धेरै खाइयो कि ज्यान त पुरा ठुङ्गिला जस्तो भइरहेको छ. डर त खानेवाला छ. यति बेला हामीसँग हुनुहुन्छ रुकुमकी एक चर्चित गायिका भन्नुपर्छ,
उर्मिला गौतम हुनुहुन्छ, तिजमा आउनु भएको छ, यता नाच्ने ठाउँमा आउनु भएको छ, यहाँलाई स्वागत छ। धन्यवाद। कस्तो भयो तिज? तिज त यसो माहौल हेर्दाखेरि रमाइलो छ, तर मलाई चाहिँ अलिकति स्वास्थ्य अवस्थामा समस्या भएको कारणले गर्दा त्यति नाच गानमा चाहिँ समावेश हुन सकिनँ। पहिला चाहिँ तपाईँ राम्रो पाइयोस् भनेर बस्नु भएको थियो? पहिला त्यो दिमागमा त्यस्तो कल्पना चाहिँ गरिएन। राम्रै श्रीमान पाउनुभयो त? पाइयो नि, श्रीमान राम्रै हुनुहुन्छ हो। जब तपाईँलाई मनपर्ने माया गर्ने गीतहरू गाउँदाखेरि चाहिँ बजारमा आएछ नि तिज गीतहरू, कहाँ बिस्तारले पोल्यो भने त यस्ता गीतहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? यिनी चाहिँ तिजा गीत होइनन् भन्छु। के हुन् यिनी त? अब रत्यौली हुन् साँच्ची यिनी रत्यौलीमा। मलाई खास रत्यौलीको बारेमा पनि ज्ञान त छैन होइन, तर सानो हुँदाखेरि चाहिँ अब आमाहरूसँग कसैको बिहेमा जाँदाखेरि चाहिँ गाइन्थ्यो क्या, आमाहरू चाहिँ रमाइलो गर्नको लागि गाउनुहुन्थ्यो। ठ्याक्कै त्यस्तै लाग्यो यो गीत चाहिँ। अनि शब्द पनि अलि हुने चाहिँ लेखेको हुन्छ, बिस्तारले पनि पोल्छ र त्यही त शब्दको कमी छ भने अब म पनि लेख्छु अलिअलि शब्द, बरु मसँग सापट दिँदा हुन्छ भन्छु है। मलाई त्यस्तो गीतले चाहिँ बोलेको छ, बिस्तारले बोलेको छैन। लडिस चाहिँ एउटा गीत सुनिहाल। उठ उठ दिदी बहिनी, उठ उठ दाजु भाइ, आज किन रुन लाग्यो चारी बारीलाई, आज किन रुन लाग्यो चारी बारीलाई, कुन दिनमा जन्मेछु म भागी छोरी, परदेशैमा बितारा परे बारीलाई। योभन्दा बढी चाहिँ गाइन आउँदै आएन आवाज। फेरि पनि तिजको शुभकामना छ। धन्यवाद समय दिनुभयो यसको लागि, तपाईँलाई धन्यवाद। हस् धन्यवाद। आमा नमस्ते। नमस्ते। हजुरको नाम? सिना कुमारी शाह। सिना कुमारी शाह, कति वर्ष हुनुभयो आमा? म एक सालको। 2001 सालको हुनुहुन्छ भनेपछि अहिले तपाईँ 80 वर्ष हुनुभयो। 80 वर्ष? 80 वर्ष अब अलि त छ नि कटाउने। तकडै हुनुहुन्छ 80 वर्षसम्म? अलिअलि काम गर्छु, काम पनि गर्नुहुन्छ? गर्छु अलिअलि। आज तिजको नाचो हेर्न? आज नाचो, बिहान घाँस काटेँ। बिहान घाँस काटेर आउनुभयो? 80 वर्षको आमा गाई बाख्रा पालेको छु। गाई बाख्रा पालेको छु। नाच्नु भयो त आमा? नाच्न जान्दैन। नाच्न पहिलादेखि नाच्नु भयो? नाच्न जान्दैन। अनि यो पहिला हजुरहरूको पालामा नाच्ने नाचो र आज भोलि नाच्ने नाचोमा केही फरक छ आमा? फरक छ हो। पहिला कस्तो नाच्नुहुन्थ्यो? पहिला अलि यो उर्छन बिर्छन गर्दै हिँड्थ्यौँ, अहिले राम्रो नाच्थ्यौँ, बस्थ्यौँ, मादलले नै बजाउने थियौँ। मादल बजाउनु? सानो खैजनी बजाउँथ्यौँ, सानो ऊ चाप मादल बजाउने थियौँ, त्यस गीतमा मार्थ्यौँ, भजनमा मार्थ्यौँ, नाच्थ्यौँ। ए त्यस्तो मादल हुन्नथ्यो आमा पहिला? हुन्थ्यो, पुरुष नाच्दाखेरि मात्रै दसैँ तिहारमा बजाउँथ्यो, हामी महिला नाच्दा बजार नाच्दैन क्या। त्यस्तो हो क्या। अरे अब त नाच सक्यो, अब घर जानुहुन्छ? अब जाने अलि फेरि साँझ नाचेर जान्छौँ, फेरि फेरि बिहान नाच्छन् फेरि जान्छौँ राति। तपाईँ हुनुहुन्छ आमा? फेरि नाच्छन् फेरि जान्छौँ हेर्दा। हजुरको नाम भन्नुहोस् त? मेरो नाम फुलखुरी बिष्ट। के भन्नुभयो? फुरखुरी बिष्ट। फुरखुरी बिष्ट। कति वर्ष हुनुभयो? म 65 वर्ष भए। 65 हुनुभयो? ए उहाँ आमाभन्दा धेरै कान्छी हुनुहुन्छ, तर अलिक बुढी देखिनु भयो। अलिक कान्छे हुनुहुन्छ है? धेरै कान्छी हजुर त 80 वर्ष कान्छे हुनुहुन्छ हामी। ए अनि हजुर नाच्नुहुन्छ त आमा? नाच्ने त नाच्ने हुन्थ्यो, अहिले मेरो भाइ मर्यो भने दुःख भइन नाच्ने खुबै आउँछ। तपाईँहरू दोस्ती हो कि पहिलेदेखिको? हामी नजिकै सँगै जानुहुन्छ? सँगै गाउँघरमा बनापात जान्छौँ, गाउँघरमा नाच्छौँ, गाने हेर्छौँ, नजिकै छ। ए घर पनि नजिकै नजिकै होला? नजिकै छन्। साँझ पनि जानुहुन्छ तपाईँ आमा? फेरि हामी जान्छौँ। अनि तपाईँ त्यसो भए यस पटक मात्रै नाच्नु भएन, नत्र नाच्नुहुन्छ हो? आफ्नो रङ्ग गर्ने हुन्थ्यो राम्रोसँग जानुलाई घर है त ल।